बैठक में हामीले खास गरेर हिजो सम्मानित सर्वोच्च अदालत को संवैधानिक इजलासबाट भएको फैसला त्यसका समग्र प्रभावहरू र त्यसको कार्यान्वयनको पक्षमा केन्द्रित रहेर छलफलहरू गरेका छौं। नेकपा शक्ति पृथकीकरण लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो स्थिर सरकार स्थायी नीतिहरू सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व यी कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा अब हामीले पर्खिनुपर्नेछ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो तर हाम्रो मनमा केही गम्भीर जिज्ञासाहरू प्रश्नहरू छन्। यी प्रश्नहरूको बारेमा हामीले बहस गर्दै जान्छौँ छलफल गर्दै जान्छौँ तर अहिलेको हकमा अदालतको फैसलालाई कार्यान्वयन गर्ने त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। आज हामीले पहिलो त्यो कुरा निर्णय गरेका छौँ। दोस्रो यो समग्र परिस्थितिको बारेमा छलफल गर्नको निम्ति छिट्टै हामीले पार्टी केन्द्रीय कमिटीको पनि बैठक र नेकपा संसदीय दलको बैठक पनि बोलाउँछौँ। दलको नेता उपनेताको हैसियतले उहाँहरूले बोलाउने बैठक नै आधिकारिक हुन्छ भन्ने बारेमा मैले थप बताइरहनु परेन। त्यहाँबाट हामी थप छलफल पनि गर्छौँ आवश्यक सुझावहरू पनि लिन्छौँ र तेस्रो अहिले देशमा विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू राखेका छौँ ती कार्यक्रमहरूले निरन्तरता पाउँछन् कहीँ कहीँ तिनीहरूका स्वरूपहरू परिवर्तन होलान् तर हामीले जनताको बिचमा जे उद्देश्यका साथ हाम्रा भनाइहरू सन्देशहरू लैजाने गरी कार्यक्रमहरूको तर्जुमा गरेका छौँ तिनीहरूलाई स्थानीय अनुकूलता स्थानीय स्थिति हेरेर तिनीहरूलाई चाहिँ निरन्तरता दिन्छौँ र चौथो चाहिँ यस पछाडि अब संसदको अधिवेशन निर्धारित समयमै आह्वान हुन्छ सम्मानित अदालतले दिएको समय सीमाभित्र त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो जान्छ परिदृश्य कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामी सम्बद्ध सबै पक्षहरूसँग छलफलमा छौँ। हाम्रो एउटै चिन्ता मुलुकमा फेरि यो राजनीतिक अस्थिरता संसदभित्र असैद्धान्तिक र नीतिहीन गठबन्धनहरू र त्यसले विगतमा जे कारणले संसदीय व्यवस्थाप्रति नेपालमा आलोचना बढ्यो असन्तुष्टि बढ्यो जनस्तरमा एक किसिमले वितृष्णा बढ्यो त्यो स्थिति नहोस् मुलुकले लिएका नीतिहरू मुलुकले लिएको बाटो कहीँ कतै अवरुद्ध नहुने गरी त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सुनिश्चित गर्ने गरी हामी सबै पक्षहरूसँग छलफल गर्छौँ। हामी दलहरूसँग छलफलमा छौँ उहाँहरूका कुराहरू पनि सुनेका छौँ उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्यलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि। पार्टी एकताको पक्षमा हामी सदैव रह्यौँ। मैले केन्द्रीय कमिटीको बैठकको लगत्तै पछाडि यहीँ सायद पल्लो उसमा थियौँ ग्यारा हामी त्यहाँ मैले भनेको थिएँ पार्टी एकतालाई ध्यानमा राखेर हामीले कसैलाई पनि पार्टीबाट कारवाहीहरू गरेका छैनौँ। गम्भीर वैचारिक र राजनीतिक मतभिन्नताहरू भए यसबिचमा तर पनि पार्टीलाई एकताबद्ध बनाएरै लग्न सकियोस् हाम्रो प्रयास जारी छ र त्यो प्रयासको सङ्केत स्वरूप नै हामीले पार्टी एकताबद्ध रहने सन्देश दिने गरी कसैलाई पनि कारवाही नगरेको हो।